राजु, मीना, स्कुल जाने बेला भयो। छिटो गर राजु। मलाई स्कुल साह्रै मनपर्छ, तिमीलाई नि मिस्सु? राम्ररी जाऊ ल। बाई आमा। बाई बाई। मेरो विचारमा मिस्सुले आफ्नो बहिनीको गुड हेर्न चाहन्छ। हो, गएर हेरौँ। हेर त, 1 2 3 4 5वटा फुल। 5वटा फुल। घन्टी लाग्यो। आऊ, मसँग दौडिन सक्छौ? सुनिल, दराजबाट चक झिक त। लौ त, सबले आफ्नो किताब झिक। हामी आज पनि सन्तुलित आहारको बारेमा पढ्छौँ। सुनिल, त्यसरी बल नगर। हेर, यहाँ समात्ने, यसरी खोल्ने। लौ त, सन्तुलित भोजनबारे तिमीहरू सबैले आफ्नो विचारले चित्र बनाएको हेर्छु म। हुन्छ? त्यो गाजर होइन। मेरो आमाले भन्नुभयो पौष्टिक खाना खान धनी हुनु पर्दैन रे। हो, तिम्रो आमाले सही कुरा भने। यो पौष्टिक आहार हो। यो साग, मेवा, यो रोटी। धेरै राम्रो। अनि तिमीहरूको नि? यो माछा, भात, केरा, अनि म चाहिँ फर्सी। चुप लाग, अब पुग्यो। यो हामी भोलि पनि गर्छौँ हुन्न? मैले जे भने त्यो गर। भोलिदेखि म आउन। म केही दिनका लागि शिक्षक तालिममा जाँदैछु। मेरो ठाउँमा अर्कै शिक्षिका आउँदै हुनुहुन्छ। तिमीहरूले मेहनत गरेर पढ्नु। म तिमीहरूले मेहनत गरेको हेर्न चाहन्छु। हेर त, 2 तल्ला निस्केछन्। मिठु अङ्कल भयो। कस्तो नराम्रो। हेर, सबै आमाको लागि आफ्नो बच्चा प्यारा हुन्छन्। आऊ राजु, नयाँ मिस आउँदा ढिला गर्नुहुन्न। राजु, हामी ढिला भइसक्यौँ। गुड मर्निङ बच्चा हो। म तिमीहरूको नयाँ मिस हुँ। मलाई मिस भन्नु। तिमीहरू किन ढिला आएको? गएर खुर्क बस। मिस, तर हामी। चुप लाग, गएर खुर्क बस। केटाकेटी हो, म तिमीहरूलाई यहाँ पढाउन आएकी छु। सबैले ध्यान दिएर सुन। मेरो प्यारो सुगाले जस्तै ध्यान दिएर सुन, अनि मात्र बुझ्छ। प्यारो सुगा। चुप लाग। हामी आज पौष्टिक आहारको विषयमा पढ्छौँ। पौष्टिक आहारको विषयमा 5 खाद्यान्न समूह। 5 खाद्यान्न समूह। सबैले मैले भनेको दोहोऱ्याउने। भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट, चुप चुप चुप, हल्ला गर्ने होइन। चुप लाग तिमीहरू। एकैटा त्यो यताले यता खुर्क। के खुर्क? अब यसलाई दराजमा राख्छु। त्यो दराज बिस्तारै खोल्न। के रे, पहिले मलाई दराज खोल्न
अब मलाई केही सल्लाह चाहिन्छ तसँग होइन बुझिस् यी बच्चाहरूसँग माग्छु अब हामी पढ्न सुरु गरौँ खनिज पदार्थ चिल्लो पदार्थ हामीले दिनौं मिलाएर खान्छौं मीना के भयो नयाँ मिसले दिदीलाई गाली गर्नुभयो होइन मिसले पढाएको कुरा मैले पटक्कै बुझिनँ चिल्लो पदार्थ खनिज पदार्थ कार्बोहाइड्रेट चिल्लो पदार्थ खनिज पदार्थ कार्बोहाइड्रेट मीना खाऊ बच्चाहरू मीना खाऊ नाइ मिठु आज भइगयो मलाई ढिलो हुन्छ मलाई आशा छ आज तिमीहरूले राम्रोसँग ध्यान दिएर पढ्नेछौ आज हामीहरू के को बारेमा पढ्दैछौँ भने उत्तोलकको बारेमा एकछिन मिस के हो उत्तोलक भनेको प्रश्न गर्ने होइन उत्तौली भएर मैले भनेको शब्दलाई दोहोर्याउने उत्तोलक भनेको सरल यन्त्र हो यसले गरौँ वस्तु उचाल्न मद्दत गर्छ यो एउटा महत्त्वपूर्ण साधन हो यो हाम्रो किताब होइन मेरो विचारमा यो कक्षा 5 को किताब हो एकचोटि के कानी खुसी गरेको उठ साँचो कुरा भन् मिस मेरो विचारमा यो हाम्रो कक्षाको किताब होइन जस्तो छ के रे जान्ने हुन्छ हाम्रो कक्षाको किताब होइन रे कसले भनेको खुरक्क बाहिर गएर उदी तर नि उत्तोलक भनेको सरल यन्त्र हो यसले गरौँ वस्तु उचाल्न मद्दत गर्छ के भयो मिना मिसले दिदीलाई कक्षाबाट बाहिर निकालिदिनु भयो ओहो मिना त्यसो त होइन होला हेर न तारा सोधेको कुनै पनि कुराको जवाफ दिनुहुन्न मिसले हामीलाई उत्तोलकको बारेमा पढाउनु भयो तर मैले के पनि बुझ्न सकिनँ भोलिदेखि त म स्कुल पनि जान्न के तिम्रो कुरा मैले बुझेँ मिना नयाँ मिस आयो भन्दैमा स्कुल छोड्ने कुरा चाहिँ नगर उत्तोलक मैले सम्झेँ त्यो त मैले कक्षा 5 मा नै पढेकी थिएँ आऊ म तिमीलाई देखाउँछु हेर मिना यो कुरा त हाम्रा सबै गाउँलेहरूले प्रयोग गर्छन् हेर मेरो दाइले पनि सुकेको रुखको जराउ खेल्न प्रयोग गरिरहनु भएको छ देख्यौ त्यो दण्डलाई मुढामाथि राखेर जराभित्र पसाएको छ अनि हेर त्यो दण्डलाई अर्को छेउबाट थिच्नु भयो हो त्यसैलाई उत्तोलक भनिन्छ आऊ मलाई मद्दत गर मिना अब भने बुझे तारा तिमी त राम्रो मिस हुन सक्छौ राम्रोसँग सुन आज यो मेरो अन्तिम दिन हो म तिमीहरू सबैले राम्रोसँग ध्यान दियोस् भन्ने चाहन्छु आज म देश र राजधानीको बारेमा पढाउँछु म सँगै भन्ने काठमाडौँ नेपालको राजधानी हो टोकियो जापानको राजधानी
खाता ले त छिटो ले कस्ता बदमास विद्यार्थी रहेछन् यहाँ त यिनीहरूलाई त मैले जाने ढोका पनि खुल्दै खुल्दैन अरे छिटो निकाल्नु मलाई विद्यार्थीहरू छिटो निकाल्नु भने छिटो निकाल छिटो आइडिया यो के गर्न लाग्यो तिमीहरूले पर्खनुहोस् मिस हामी तपाईँलाई निकाल्छौँ मलाई उठाउ उचाल्यो छिटो मिस बाहिर ताना के छ नानी हो के गर्दैछौ आज के विषयमा पढ्यौ त उत्तोलक कति बाटो भइसकेछ हगि मिस तपाईँको तालिम कस्तो भयो साह्रो रमाइलो भयो मलाई केही पनि भएको छैन केटाकेटीहरू अब जाउँ है बाई बाई धन्यवाद मिना आज मैले केही कुरा सिकेँ अब म पनि शिक्षक तालिममा जान्छु कति राम्रो हो हाम्रो मिसु जस्तै छन् किन त उडे ओ मिसु मलाई स्कुल साह्रै मनपर्छ मलाई स्कुल मनपर्छ घर नजिकै गाउँमा एउटा अग्लो रुख थियो मेरो भाइ राजु र म त्यसमा खेल्न साह्रै मन पराउँथेँ आज हामी सुक्पामा पुगौँ के हामी सक्छौँ त सजिलै छ होस् पुऱ्याएरै राजु आऊ न ओहो फेरि माथि नजाऊ होइन लाग्यो राजु फेरि माथि नजाऊ है के गरेको राजु तिमीले धेरै दुख्यो राजु म आमालाई बोलाइदिन्छ है ल राजु त रोकबाट छ मिठु राजुलाई हेर्दै गर है त्यसकी आमाले किड्ने भएपछि छ आमा राजुको दुर्घटनाले साह्रै चिन्तित हुनुहुन्थ्यो म पनि डराएको थिएँ तर हामी स्वास्थ्य कार्यकर्ता भेट्टाउन हतारिएका थियौँ मेरो विचारमा ईश्वर आज गाउँमै हुनुपर्छ हेर्नुहोस् त आमा ईश्वरको साइकल तिमी रानुकै घरमा हुनुपर्छ रानु नानी के चित्र गएको हो भित्र हुनुहुन्छ आमा घरभित्र पस्नु भएन आमालाई थाहा थियो रानुको आमा र उसको सानो भाइ साह्रै बिरामी छन् भन्ने कुरा बिचराहरूलाई एड्स लागेको थियो केही गाउँलेहरू एड्सबाट डराएका थिए तिनीहरू छेउमै आउन डराउँथे ए मिना त्यसो किन बसे कि तिनीहरू घरभित्र बस्नुलाई रानुको आमालाई एड्स लागेको छ मेरो बाउले उनीहरूलाई यहाँबाट जाउँ भनेको छ हामी उनीहरूको एड्स तार्न चाहन्नौ के बनाएको रानु म पनि हेर्न सक्छु ए रानुलाई पनि त एड्स लागेको हुनसक्छ हो रानुलाई एड्स लागेको छ आहा कति राम्रा चित्रहरू बनाएको रानु तिमीले किन के भयो रानु ओहो सिस्टर तपाईँलाई भेटेर धेरै खुसी लाग्यो हेर्नुहोस् न एकैटाले के गति पार्यो रुखबाट झरेर खै राजु
मलाई एकचोटि हेर्नु त भए यादलाई माथि लान सक्छ। तिमी साह्रै भाग्यमानी रहेछ, भाँचिएको होइन, खालि मर्केको मात्र रहेछ। उसले निको नभएसम्म हातलाई झुन्ड्याएरै राख्नुपर्छ। अनि सिस्टरले आफ्नो झोलाबाट कपडा निकालिन् र राजुको पाखुरामा बाँधिन्। राजु साह्रै दङ्ग देखिन्थ्यो। तपाईँलाई धेरै धेरै धन्यवाद सिस्टर। अब फेरि रुखमा चढ्ने होइन नि दाजु? ओहो, त्यसपछि आमा साह्रै रिसाउनु भयो। मिना, फेरि तिमीले यसलाई किन रुखमा चढ्न दिएको? मैले धेरै माथि नजाऊ भनेको त हो नि। मैले हजारौँ चोटि भनिसकेँ तिमीहरूलाई रुख नचढ भनेर। कुन दिन घाँटी घाँटी भाँचिन्छ। हात्ती भाँचिन्छ चारौँ चोटि, हात्ती भाँचिन्छ चारौँ चोटि। हेर लुगा गति पारेको, किनेको धेरै दिन पनि भएको छैन। के भन्नु? केही दिनपछि आमाले राजुलाई कडा व्यवहार गर्न छोड्नुभयो। ल राजु, यो दुध पिउ त। आमा, दुध भन्ने कुरा नसेलाउँदै पिए पो त मिठो हुन्छ। आमा, किन मिना? किन सबै बच्चाहरू रानीलाई नराम्रो नजरले हेर्छन्? रानु, मेरो विचारमा उसको परिवारलाई एड्स लागेको छ। तर एड्स भनेको के हो? यो एउटा रोग हो, ज्यादा डरलाग्दो रोग। एड्स के हो भन्ने कुरा मलाई तिमीलाई थाहा छैन। तिमीलाई के पनि थाहा छैन। मलाई थाहा छ। त्यसो भए के हो त एड्स भनेको? एउटा गजबको वस्तु, मेरो मतलब ज्यादै ठुलो वस्तु हो। जस्तो कि त्यसो तिमीलाई एड्स बारे के पनि थाहा छैन। चुप लाग तिमीहरू दुवैजना। फेरि सिस्टरसँग भेट भयो भने एड्स बारे सोधौला। बरु जाऊ मिना, पानी लिएर आऊ। हुन्छ आमा। उसलाई के पनि थाहा छैन, केही पनि थाहा छैन, केही पनि। कसैले पनि मलाई यसबारे बताएन, यहाँसम्म कि मेरी आमाले पनि। तर किन बताउन चाहँदैनन् मलाई? मिना, रानु, रानु? ओहो मिना, तिमी? रानु, म पानी लिन जानला। तिमी पनि जान्छौ? म जाँदिनँ। छोरी रानु, तिमी किन मिनासँग जाँदैनौ? म जाउँ त? जाऊ, अनि हाम्रो लागि पनि पानी भरेर लिएर। हुन्छ आमा। रानु मसँगै आएकोले मलाई साह्रै खुसी लाग्यो। त्यो सायद पहिलोपल्ट नै हुनुपर्छ। जब हामी इनारमा पुग्यौँ त्यहाँ केही केटाकेटीहरू पनि थिए। के छ मिना? किन मिना रानुसँग हिँडेको अरे है? रानु, कहिले तिम्रो किताब सिसामाथि दिन पाएको मिना? होइन, त्यो किताबमा के कुरा होला? त्यो किताबमा के लेख्नु होली? तिमीले एड्सको बारेमा लेखेको होली। रानु, तिनीहरूको कुरा नसुन। रानु, जिस्किने कुरो होइन। तिनीहरू किन रानुलाई जिस्काउँछ? तिनीहरूलाई यसबारे केही पनि थाहा छैन। हामीलाई थाहा पाउनु पनि परेको छैन। तिनीहरूलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन। केही समयपछि पढादेखि सुरु हुने बेला थियो। आकाश चङ्गाले भरेको थियो। राजुको पाखुरा पनि निको भयो र आमाले भन्नुभयो, अब कपडा निकाल। धेरै खुसी देखियो। मिना, आऊ, हामी सँगै उडाउन जाने। म पनि आउँछु। तर फेरि रुख चढ्न जाने चाहिँ होइन नि? हावा ज्यादै जोडले लागेको थियो। मैले मुस्किलले चङ्गा समातिरहेकी थिएँ। मिना, अब उडाइदेऊ। म पनि चङ्गा उडाउन चाहन्छु, तर राजुले दिँदैन। अनि मैले पनि रानीलाई जिस्काउँदै थिएँ। तिनीहरूले रानीको किताब खोजेका थिए। किताब त है, म आमालाई भनिन्छु के हो। म उसलाई सहयोग गर्न दौडिएँ, तर म किन्न नपाउँदै हावाले उसको किताब माथिसम्म उडाएर लग्यो।
स्याबास मिठु स्याबास मिठु अरूलाई जिस्काएर के पाउँछौ तिमीहरूले हामीले त खाली जाउँ हिँड रानु मिना मैले बनाएको चित्रहरू हेर्छौ तिमी म हेर्न सक्छु आहा कति राम्रा चित्रहरू तिमी साह्रै राम्रा चित्र बनाउँदा रहेछौ यो त कथा जस्तो छ नि हो यो हाम्रो कथा हो यसमा मेरो परिवारलाई कसरी एस लाग्यो र त्यसले हामीलाई के गर्यो भन्ने कुरा छ यो मेरो बाबा आमा हामी साह्रै खुसी छौँ रानीले मलाई कथा सुनाउन थाल्यो उनकी आमा साह्रै राम्री थिइन् उनले भन्दैथिन् उनको बाले उनलाई ज्यादै माया गर्नुहुन्थ्यो उनीसँग सधैँ खेल्नुहुन्थ्यो तर एक दिन बा साह्रै बिरामी पर्नु भयो र दुब्लाउँदै जानु भयो र एक दिन बालाई एड्स लागेको कुरा डाक्टरले भने मैले सोधेँ कसरी एड्स लाग्यो त उहाँलाई तिनले भने मेरो बा सडक दुर्घटनामा पर्नु भएको थियो धेरै रगत परेछ त्यसपछि उहाँलाई अस्पताल पुर्याएछ तर त्यहाँ राम्रो जाँच नगरेको रगत थाहा नपाएर बालाई दिएछन् र त्यसपछि एड्सको ससाना जीवाणुले बाको शरीरमा प्रवेश गर्यो उहाँ दुर्घटनाबाट त बच्नुभयो तर एड्स रोगबाट भने बच्न सक्नु भएन मैले फेरि सोधेँ तर आमालाई चाहिँ कसरी सरे त उनले भने जब आमाले गर्भधारण गर्नुभयो त्यही बेला आमालाई पनि बाको एड्स जीवाणु सरेको हुनुपर्छ यसरी पनि एक व्यक्तिबाट अर्को व्यक्तिलाई एड्स सर्दो रहेछ हो मिना तर डाक्टरले किन एड्स निको पार्न औषधि दिएनन् त तिम्रो भाइलाई डाक्टरले भनेको यस्तो किन औषधि नै भनेको छैन रे भनेपछि तिम्रो भाइलाई चाहिँ तिम्रो आमाको कारणबाट एड्स सरेको होला होइन त हो भाइ आमाको कोखमा छँदै यी जीवाणु सरेको त्यसो भएपछि तिनीहरू मर्छन् त हो अनि तिमीलाई नि रानु मलाई डाक्टरले भनेको छैन रे ओहो सिस्टर तपाईँ पनि यहाँ ठिक छ रानु तिमीले आफ्नो कथा सुनाएर राम्रो गर्यो तर सिस्टर रानुलाई चाहिँ उसको परिवारको एड्स किन सरेन किनभने एड्स भन्ने कुरा रोगीसँग सँगै बस्दैमा छुँदैमा सर्ने रोग होइन तर रानुले त सँगै बसेर खान्छ त्यही साथ पनि त्यस्तो त रानुको कथाबाट स्पष्ट छ एड्स सर्ने थोरै बाटाहरू छन् एड्स मुख्यतया दुई व्यक्तिको सम्पर्क र रगतबाट सर्ने रोग हो लौ त म अहिले रानुको घरमा जान लागेको तिमीहरू पनि जाने हो ल हिँड जाउँ हामी सबै जाउँ हुन्छ हुन्छ सिस्टर मेरो काकाले पनि अस्पतालमा गएर अर्को व्यक्तिको रगत लिनुभएको छ के उहाँलाई पनि एड्स सर्छ त कुरा त्यसो होइन आजभोलि त अस्पतालमा राम्ररी परीक्षण गरेर मात्र रगत लिने र दिने काम हुन्छ मिना सुरुमा चाहिँ तिम्रो भाइ होइन राजुले केही रिस गर्न सक्ला भनेर त मलाई विश्वास लागेकै थिएन बाबा तपाईलाई के चिन्ता पर्यो म साह्रै चिन्तित छु मिना मसँग धानको बिउ किन्ने पैसा पनि छैन अब के गर्ने होला तर धान रोप्ने बेला त भइसक्यो होइन हो अब साउलीसँग अलिकति ऋण माग्नै पर्ला तर तिर्ने पो कसरी यसरी भएन अब मैले पनि गाउँमा काम त खोज्नै पर्ला तर धाने छोरी रानीलाई पो कसले हेर्ने हो अब के गर्ने होला मिनालाई स्कुलबाट निकाल्नु त्यो पनि भएन होइन स्कुल छैन नै मलाई स्कुलबाट ननिकाल्नु है बुवा मेरो पनि त्यस्तै इच्छा छ छोरी हेरौँ के उपाय निस्किन्छ कि
लौ त म साउजीका एकचोटि बुझेर आउँछु। हामी पनि आउँछौँ। हामी पनि आउँछौँ। 800, 900, 1000 होइन, तिमीहरू के कामले यहाँ दुई दुईजना आएका? तपाईँलाई थाहै छ, खेत रोप्ने बेला आइसक्यो, त्यसैले अलिकति धानको बिउ सापटी पाइन्छ कि भनेर। उधार हो, हेरी पहिलेकै त्यत्रो थुप्रो बाँकी छ। त्यो त हो, तर विश्वास गर्नुहोस्, म सबै चुक्ता गरिदिन्छु। यति धेरै पैसाको कुरो धेरै कागज नगरी कसरी दिउँ? भइहाल्छ नि। एकैछिन है बाबु, म यो खातामा लेख्छु। धानको बिउको पैसा, ब्याजको पैसा सबै मिलाएर ट्याक्रक्क 800 भयो। फेरि बाली भित्राएपछि चाहिँ सबै पैसा तिरेस नि भए भाइ। फेरि यहाँ छाप लगाउनु। उहाँले त 800 को ठाउँमा 1800 पो लेख्नु भएको रहेछ त। ए हो र? के भयो होला मेरो सूची पनि? गल्ती भएछ। गल्ती भयो रे। अब त ठिक भयो होला नि, होइन? बल्ल हिसाब मिल्यो। स्कुल पढ्छ कि क्या हो? हजुर, मिनाले स्कुलबाट थुप्रै उपयोगी कुराहरू सिकेकी छिन्। जाउँ मिना, हस् त। मिना, धन्य तिमीले मलाई आज ठगिनेबाट जोगायो। यो सारा ऋण चुक्ता गर्न पाए तिमीले आमाले बाहिर गएर काम गर्नै पर्दैन। होइन भने कि मैले स्कुल छोड्नै पर्छ त बुवा? त्यसो हुन त म पनि दिन छुट्टी, म सक्दो उपाय निकाल्छु। अब हामीले के गर्नु पर्ला त बुवा? खै अहिले त के भन्न सकेला र, हेरौँ। बाई बाई, टाटा। मिना, के भयो? किन रोयो कि? अब मैले स्कुल पढ्न नपाउने जस्तो छ मिस। कसले भने यस्तो कुरा? आमा काममा जानुहुन्छ अरे, त्यसैले बहिनी हेर्न म घरमै बस्नुपर्छ अरे। मलाई पढ्न असाध्यै मनपर्छ, म स्कुल छोड्न चाहन्न। ल, पढाइ त्यसरी कहाँ छोड्नुहुन्छ र? यो त महत्त्वपूर्ण कुरा हो। तर म के गर्न सक्छु र नि? नाच्यो, म तिम्रो बाबाआमासँग भेटेर यस विषयमा कुरा गर्छु। पढाइ त्यसरी कहाँ छोड्नुहुन्छ र? यो त महत्त्वपूर्ण कुरा हो। तर म के गर्न सक्छु र नि? नाच्यो, म तिम्रो बाबाआमासँग भेटेर यस विषयमा कुरा गर्छु। हेर्नुहोस्, तपाईँलाई कामको लागि अन्त कतै जानु पर्दैन। हिजो आज महिलाहरूलाई काम गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले ऋण पनि दिन्छन्। त्यसको लागि के गर्नु पर्ला त? पहिला कुन काम गर्ने हो त्यो निर्णय गर्नुहोस्, त्यसपछि ऋणको लागि निवेदन लेख्नुभए हुन्छ। हो, साह्रै राम्रो पायो। तर यहाँ भन्ने बित्तिकै ऋण पाउन साह्रै गाह्रो छ भन्छन्। पहिला निवेदन दिएर हेरौँ, कोसिस गर्दामा के बिग्रिन्छ र? त्यसो भए हामीले के गर्नु पर्ला त? त्यसले साइकल किनौ। उफ राजु, लुगा सिउने कल्प किन्ने हो कि? गाउँमै त्यतिका सूचकाहरू छँदैछन्। त्यो त हो। बरु एउटा गाई किने कसो होला? त्यसको दुध पनि बेच्न पाइन्छ। यो उपाय चाहिँ ठिक छ। राम्रो विचार। रातो गाई किनौ अनि त्यसको नाम लाली राख्छौ। हो, हामीलाई एउटा साइकल पनि चाहिन्छ राजु। त्यसले तिम्रो बुवालाई बजारमा दुध पुर्याउन पनि सजिलो हुन्छ। हाम्रो आमाले अवश्य दिन पाउनुहुन्छ। पैसा, हामीले पैसा पायौ। तिमीले पनि पैसा पायौ? होइन, हाम्रो आमाले ऋण पाउनु भएको। साह्रै राम्रो काम भयो आज। ब्याज पनि छोडे, त्यसमाथि वर्ष दिन लगाएर ऋण तिरे पनि हुने। कस्तो सुविधा है नानी।
ल ल ल ल ल मार्यो नि साइकल चढ्ने बाँकी अझ यसले के रमिता देखाउने हो फेरि के अर्थमा देख्दैछु म मेरो आमाले गाई किन्नु भएको उहाँले दुध बेच्नुहुन्छ पैसोको कारोबार पनि आइमाईले गर्छ कहीँ कल्ती भयो रे चुप्लाक चोर थाले सुगो मेरो नाम हो मिठो ए सुन्यो तिमीले यो महिनाको अन्तिम दिन घाम नडुब्दै यदि तिमीले पैसा तिर्न सकेनौ भने तिम्रो यो गाई र बाछा फुकाएर लैजान्छु र यो चोखाले सुगालाई पनि लगेर सर्कसमा बेचिदिन्छु ओहो नै नै याद गर महिनाको अन्तिम दिन घाम नडुब्दै खै म यसरी लगेर बजारमा बेच्छु ल यो दिनुहोस् अहिले कस्तो छ तपाईँलाई के भन्नु खै ज्वरोले घट्ने नामै लिँदैन कस्तो आपत सबैले पनि आजै घाम नस्ताउँदै पैसा लिन आउने भाका दिएका छन् बर्बादै हुने भयो हामीसँग कति पैसा जम्मा भयो छोरी ब्याङ्कमा तिरिसकेपछि हामीसँग जम्मा 600 रुपियाँ बाँकी हुन्छ शाबास स्कुलमा हिसाब सिकेको अहिले कस्तो काम लाग्यो सौजीलाई चिर्न अझै 200 रुपियाँ पुगेको छैन त्यसलाई हाम्रो गाई बाछो र मिठो लान दिनु हुँदैन दुध पसलबाट अझै पैसा उठाउनु बाँकी छ तर मेरो यस्तो हालत छ के गर्ने होला राजु र म गएर ल्याउँछु नि हुन्न भइहाल्छ नि बरु गइहाल आऊ राजु जाऊ हस् म जान्छु है म तिमीहरूको गाई बाछा र त्यो चोथाले सुगालाई लिन आएको एकैछिन धैर्य गर्नु साउजी पैसा आउँदैछ घाम डुब्न लाग्यो अब म पशुहरू लिएरै जान्छु निना ढिलाउन लागिसक्यो छिटो जाउँ छिटो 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 म साह्रै थाकिसकेँ राजु म सक्दिनँ होला त्यो सुगा चाहिँ कहाँ छ ल मार्यो घाम डुब्न लागिसक्यो अब के गर्ने होला मिठो यो पैसा लगेर छिट्टो आमालाई देऊ आमालाई दिने पर्खनुहोस् यी लिनुहोस् तपाईँको पैसा कहाँबाट आयो यति धेरै पैसा हामीले दुध बेचेर कमाएका आइमाई भएर पनि व्यापारमा हात हाल्नुहुन्छ भनेर के गर्ने हामीलाई त फाइदा नै भयो क्यारे यो सब मिना र उसकी आमाको करामत हो अब पैसाको लागि तपाईँसँग हात जोड्नु परेन साउजी यो सब मिनाकै करामत हुनुपर्छ स्कुल गएर खुब जान्ने सुन्ने भएकी छु कति भयो रे फेरि म चाहिँ लागे अब मिना अब तिमीले स्कुल छोड्नु परेन छोरी हो अब किन छोड्नु पर्यो मिठो तिमीले यो सर्कस सिकिसकेपछि हामीलाई पनि देखाऊ है राजु मिना आऊ हामी लुकमारी खेलौँ ठिक छ तिमीहरू सब लुक म भेट्टाउन आउँछु
1 2 3 4 5 6 7 8 9 10 भयो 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 मिठु भयो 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 मिठु मैले देखे तिमीलाई पनि देखे राजु ओहो हेर त ती साना बोट बिरुवाहरू कसैले पनि पानी हालेनछ सबै बोट बिरुवाहरू सुक्दै छन् त्यसै छिटै पानी हाल्नुपर्छ राम्रो कुरा भन्यो अब भने राम्रो भयो ल बर्बाद बुढी फुपू यतै गिराउँदैछु लौ मार सुन्लान् तिमीहरूका कुरा नमस्ते फुपू सन्चै हुनुहुन्छ मिना तिमी किन यहाँ यसरी रुम लिएर हिँडेकी हँ हामी भर्खरै यी बिरुवाहरूमा पानी हाल्दै थियौँ तपाईँलाई थाहा नै छ पानी बिना यी बिरुवाहरू मर्छन् तिमीले हाँस्दै गरेको त मैले सुनेको थिएँ ल हिँड घर उफ ल हिँड्नु मैले तिमीहरूलाई भेट्न आउन खोजेको पनि धेरै समय भइसक्यो कमसे कम तपाईँ आइदिनु भयो हेर्नुहोस् त खुसी देखिसके भनेपछि अर्की छोरी पनि जन्माइसक्यो छोरी पाएर हामी साह्रै नानी त काटेको हो ठ्याक्कै त जस्तै त्यही त भने कि आहा कति राम्रो मेरो बाहिर खेल्दै हिँडेको देख्नु भइसकेको छु अब गाउँ चाहँदै हिँड्नु राम्रो होइन ए स्कुलको साथमा त खेलेको होला नि स्कुल ए त्यसो भए अब स्कुल पनि जान थाल्यो जाँदैछु र राम्रोसँग पढ्दै पनि थिएन राम्रो पर्छिन् मिनाले अब घरैमा बसेर घरधन्दा सिक्नुपर्छ घरधन्दा त सबै जानेको छ त्यसमाथि स्कुलबाट साह्रै उपयोगी कुराहरू सिकेर आएको छ र मलाई मद्दत पनि गर्छ हेर तिमीले आफ्नो छोरीको भविष्य बिगार्दैछौ त्यसैले पो चम्केकी रहेछ फुफू के पढ्नु राम्रो होइन र ल हेर देख्यौ त मैले भने कि होइन ओहो राजु मेरो प्यारो राजु आऊ मसँगै बस तिम्रो दिदी पनि स्कुल जान्छ रे भन्ने कुरा सुनेर म त 3 छक परेँ हो त मिना र म सँगै स्कुल जान्छौँ ओ मैले स्कुल जान्छन् चुपलाई मूर्ख चरो तिमीहरूसँग यसलाई छुने पिँजरा छैन ओ स्वतन्त्र भएर मिनासँग घुम्न मन पराउँछ चराहरूलाई पिँजरामै राख्नुपर्छ तर फुफू मिठु पिँजराभित्र बस्न मन पराउँदैन त्यो त हेरौँला यो पिँजडाको कति हो साउजी फेरि ट्याक्कै 10 रुपियाँ भएन साउजी म 6 रुपियाँ मात्रै दिन्छु त्यो मिनाको चोखाले सुँगाले थुन्न लान आँटे कि पो त त्यो सुगो त्यसो भए ठिक छ 6 रुपियाँ सही दिनुहोस् त कहाँ गएछ त्यो चरो बल्ल भेटेँ ए चरो भित्र जा मिठो ओहो मिठो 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 हेर तिम्रो लागि के ल्याइदिएको छु बल्ल भेटाएँ मूर्ख चरो लौ मार्यो हेर त मिठुलाई बिचारा मिठु हेर्नुहोस् न रानीलाई पखालाले बिजोकै पार्यो ओहो त्यसो नभन सानी फुच्चीलाई पखाला लागेको कुरा सुन्न त के म कल्पना गर्न पनि सक्दिनँ हे ईश्वर फेरि सानी रानीलाई रक्षा गर मलाई त साह्रै चिर्लाउन थालिसक्यो अचानक रानी खन्जर हुँदै गइन् खेल्न पनि मन गर्दैन हेर्नुहोस् त यसको आँखा कति गढिसक्यो अब के गर्ने होला मिना स्वास्थ्य पेन्सन यति टाढा छ
यतिखेर तिमीहरूलाई पनि कहाँ जानु पर्यो होला? म गएर गुरुआमालाई सोध्छु के गर्नुपर्छ, उहाँलाई राम्ररी थाहा छ। फेरि गाउँमा कुद्दै हिँड्ने विचार छ कि कसो? बिन्ती छ, मलाई जान दिनुहोस् फुपू। यस्तो आपतको बेला यसलाई नरोकौँ, जान दिउँ। जाने भए जाऊ, छिटो जाऊ राजु। बाई बाई मिठु। कति उताउली केटी छ। ए कता भाग्छस्? फर्किहाल। राजु, मिना, यति राति तिमीहरू के गर्न हिँड्दैछौ? गुरुआमा, लौ न हामी के गर्ने होला? हाम्रो सानी बहिनी बिरामी थिए, तिनलाई पखाला लागेको छ। तिनमा बान्दा पनि गर्छु। गुरुआमा, बहिनीलाई ठिक त हुन्छ हैन? त्यसरी नहाँट्यो। तिमीहरूले चाँडै नै उपचार गर्यो भने सानी बहिनीलाई के पनि हुँदैन। तर एउटा कुरा सम्झिराख, त्यसरी पखाला चलेको छ सबै झोल पदार्थ गुरुआमा। ल, एकदमै डरलाग्दो भनेर डाक्टरहरूले भनेका छन्। यी लागेर त जब केटाकेटीहरूलाई पखाला लाग्छ, शरीरबाट थुप्रै पानी दिशासँगै बहन्छ। यसरी शरीरबाट पानी बगेपछि केटाकेटीहरू झन् कमजोर हुँदै जान्छन्। पखाला रोक्न हामीले खुवाउनुपर्छ। कसरी शरीर राम्रो हुँदै आयो? यसले नै पखाला रोकिन्छ त? होइन, तर जीवन रक्षा गर्न सक्छ। शरीरबाट धेरै पानी नष्ट भएमा केटाकेटीहरू मर्न सक्छन्। त्यसो भए के खान्देऊ त बहिनीलाई? घरमा उपलब्ध कुनै पनि झोल पदार्थ दिन सक्छौ, जस्तो चौलानी, कागतीको शरबत, नरिवल पानी र छ भने सलाइन पानी पनि दिन सक्छौ। मेरी बहिनी अहिले पनि आमाको दुध खान्छन्। त्यो महत्त्वपूर्ण कुरा हो। तिम्रो आमाले आफूले सक्दो निरन्तर रूपमा बच्चालाई स्तनपान गराउनुपर्छ। जाऊ, चाँडै गएर बच्चालाई सक्दो झोल पदार्थ दिनुहोस् भनेर आमालाई सम्झाउनु। तर यस्तो आँधी चलिरहेको हो, हामीले समय खेर फाल्नु हुँदैन। बहिनीलाई जति सक्दो चाँडो मद्दत पुर्याउनुपर्छ। ओहो मिठु, तिमीले यहाँ आएर राम्रो गर्यौ। तिमी हामीभन्दा चाँडो घर पुग्न सक्छौ। बहिनीलाई धेरै झोल पदार्थ दिनुहोस् भनेर आमालाई भन्नु। धेरै झोल खाना दिनुहोस्। हो ठिक, छिटो जाऊ, हामी तिम्रो पछि आउँछौ। आइसक्नु पर्ने हो। पानी परेको रानी बिरामी भएकीले नानीसँग मद्दत माग्न पठाइन्छ। ओहो, उनीलाई जाने मिठु, तिमी के भन्नु? धेरै झोल खान दिनुहोस्। मूर्ख चरो, यो अवश्य पनि मिनाले समाचार पठाएको हुनुपर्छ। धेरै झोल खान दिनुहोस् गर्ने तरिका होला र? तर एकचोटि चौलानी पानी दिएर हेरौँ न कस्तो असर गर्दो रहेछ। म चाहिँ बच्चालाई खोजेर आउँछु। अलिकति चुरुप्प पार त बाबा, मेरो नानी तिर खाए जस्तै छ है। धेरै झोल खान दिनुहोस्। यस्ता जाबो चराको कुरा पनि सुन्ने हो? अरे शिव, कस्तो जमाना आयो। बुढापाकाहरूको कुरा त ठ्याम्मै सुन्न छोडे बा। मिठुले के गर्नुपर्छ भनेर तपाईँलाई भन्यो? हामीले रानीलाई धेरै हेर्नुहोस् न, बहिनीले मात्रै हेरेर हाँसी। उसलाई पक्कै पनि भएको हुनुपर्छ। बहिनीको पखाला नरोकिएसम्म झोल पदार्थ दिनुपर्छ। हो मिना, हामी त्यसै बच्चाले हाँसिनु पर्दैन भनेर गुरुआमाले भन्नुभएको छ। हामीले अलिअलि र बिस्तारै झोल पदार्थ दिँदै जानु। पखालाले छोडेको छैन। हामीले पखाला लाग्दा ध्यान दिनै झोल पदार्थले बहिनीलाई राम्रो गरेको छ। त्यही त, हेर न, अहिले कति मजाले हाँस्छु। कतै म मेरो नानुलाई लिन्छु, कतै
बहिनीलाई सन्चो भयो हगी फुफू। ए पखाला लाग्दा झोल कुरा खाना दिनुहुन्न भन्ठानेको थिएँ, तर दिनुपर्ने रहेछ। कस्तो बच्चालाई तर पखाला भने छोडेको छैन। दिशामा रक्त देखिन्छ? त्यसो भए ठिक छ, अब कुनै औषधिको आवश्यकता पर्दैन। प्राय जस्तो पखाला थामिन्छ, तर स्वास्थ्य कार्यकर्ताहरू बहिनीलाई तसो खाना अहिले निकै बलि। एक हप्तासम्म खुवाउनुपर्छ। थाहा छ मिना, तिमीले ज्ञान बचायो। तिमीले पनि जीवन बचायो। खाना दिनु। हेर त मिठो, राम्रो लाग्यो। आऊ मुन्मुनलाई लगाइदियो। ल मुन्मुन यो खाऊ, तिम्रो लागि राम्रो हुन्छ। ल अब गएर खेल, हामी स्कुल जानुपर्छ। हामीसँग नडराउ, बुझ्यौ? मिट्टु, तिमीलाई लाज लाग्दैन मुनमुनलाई जिस्काउन? तिमीले त कागहरूसँग पो जय लाग्नुपर्छ, मुनमुनसित मिलेर। मिलेर आऊ राजु, जाऊ हिँड। तिमी पनि हामीसँग जाने? ल हिँड। केटीहरू आउँदैछ है। जाने लुगौँ अनि हामी तिनीहरूलाई जिस्काउला। रीता ओ रीता किन नबोलेकी, रीता ओ रीता किन नबोलेकी। के छ रीता? किन छिटो जाऊ। के भयो रीता? हामीसँग किन नबोलेकी? हेर हामीलाई नजिस्काऊ है। हामीलाई नजिस्काऊ है। ए तिम्रो ब्याग लिन आऊ। ब्याग देऊ है। आऊ न आऊ। मलाई पास देऊ। मलाई आयो समातो। मका फाला न। मलाई पास देऊ। ए दिपु मलाई पास देऊ। मलाई मका फाला न। यता यता फाला। यहाँ यता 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 फाला न। यता यता पास। छिजी के भयो? ओहो, त्यहाँ त बदमास केटाहरू पो रहेछन्। ए राजु समातो। राजु त्यो ब्याग मलाई देऊ न। ए राजु हेरौँ त कसरी जित्दो रहेछ। मलाई थाहा छ, तर मलाई पनि डर लाग्छ तिनीहरूसँग। ए दिपु मलाई पास देऊ। मलाई ई समातो। ए मूर्ख चलो, त्यो ब्याग छोड दे। पर्ख मिठु, यता ल्याऊ ब्याग। ए मूर्ख केटी, त्यो ब्याग मलाई दे। दिन्न के गर्न सक्छौ तिमीहरूले? जाऊ केटा हो, सुको घन्टी बज्यो। जाऊ जाऊ। म तँलाई पछि हेरौँला, त तेरो सुगालाई पनि। लाऊ तिम्रो ब्याग रिता। मिना, तिनीहरू मलाई किन जिस्काउँछन्?
दिपुले लिएर गएको हुनुपर्छ। के त्यो? ओ मिठू त्यो केटा किन त्यस्तो बदमास भएको होला हगि? तिनीहरूले मलाई सधैँ जिस्काउँछन्, त्यसैले मलाई स्कुल पनि जान मन लाग्दैन। होइन स्कुल त तिमीले जानै पर्छ। तिनीहरूले मलाई वाक्कै पारिसके, बरु म घरमै बस्छु। त्यसरी स्कुल छाड्नु हुन्न रिता, आफ्नो त इच्छा हुँदा हुँदै पनि पढ्न पाइएन। कमसे कम तिमीहरू त पढ। तपाईँले भन्नुहोस् न काकी, म के गरौँ? त्यसरी हरिस नखाऊ रिता, हामीले कुनै पनि उपाय गर्न सक्छौँ। हामी सबै मिलेर एकजुट भयौँ भने त्यसले केही गर्न सक्दैन। एकजुट भए हो, ठिक हो, तिमीहरूले त्यसै गर्नुपर्छ। स्याबास मुनमुन, र तिमी पनि मिठू। हो मिना, तिमीहरूलाई ठिक पार्न अब हामी एकजुट हुनुपर्छ। हो, हामीले त्यसै गर्नुपर्छ, नत्र अरू केटाहरू पनि बिगार्छ। मलाई त डर लाग्यो। के गर्ने? ठिक छ, अब तिमी हामीलाई मद्दत गर। हुन्छ। त्यसो भए अरू केटीहरूलाई पनि भनौ। हो, त्यसपछि यस कुराको निर्णय गरौँला। कसो? मजा आउने भयो। मजा आउने भयो। हामीसँग आऊ। नचाहिने कुरा नगर है। नचाहिने कुरा नगर। तिनीहरूलाई किन जिस्काउँछौ? किन नजिस्काउने? कस्तो रमाइलो हुन्छ। के रे? यहाँ आएर जिस्काउँछ हेरौ। हो, भन। ठिक छ, आऊ केटा हो। कहाँ गए सबैजना? आऊ, हाम्रो नयाँ साथीलाई चिनाइदिन्छु।
न खोटेर आए त अब म यस्ता केटाहरूसँग कहिले पनि गराउँदिन। ल ल भयो, अब नजिस्का उसले। आ दिपु उठ। खुब मजा भयो होइन त दिपु? कस्तो लाग्यो त हाम्रो नयाँ साथीलाई भेट्दा? उफ, मलाई त कस्तो डर लाग्यो, तर रमाइलो भयो। आऊ दिपु, अब स्कुल जाऊ। हो, हामी सबै सँगै जाऊँ। एक दिन आमाले मलाई स्वास्थ्य चौकी लिएर जानुभयो। गर त मिना, गर त, गर। राम्रो, राजु र मिना दुवै ठिक भयो। अब मेरो विचारमा भोलि दुवै स्कुल जान सक्नेछ। औषधि खानु पर्दैन? पर्दैन। आज तिमीहरू मेला हेर्न जाने हो? हामी जान्छौँ त आमा। हो, तिमीहरू अब निको भइसक्यो। धेरै धेरै धन्यवाद डाक्टर साहब। छोरीको हेरचाह गर्ने परिवार राम्रो हुन्छ। त्यसपछि हामीले स्वास्थ्य चौकी नजिकै सर्कस देखाउने परिवारलाई भेट्यौँ। ओहो, तिनीहरूलाई त उनी मेलामा सर्कस देखाउने मान्छेहरू। त्यो मान्छे किन कराइरहेको आमा? हामी छोरा छोरी दुवैलाई एकैचोटि औषधि गर्न चाहिँ सक्दैनौँ। तर दाइ, कविना पनि त ज्वरोले हिँड्छु चिन्छु थियो। छोरीहरू त आफै ठिक भइहाल्छन् नि। मैले भने जस्तै खुरुक्क छोरालाई मात्र लैजा। डराउनु पर्दैन राजन, हामी डाक्टर कहाँ तिमीलाई जताउन लैजान लाग्यो। तिमीहरूले छोरालाई मात्रै डाक्टर कहाँ जताउन लाग्यो, छोरीलाई पनि वास्तै गरेन। कस्तो तातो रहेछ, सबिनालाई ज्वरो आएको छ। ओहो, त्यसलाई चुप लाग भन्न, यो त मामुली रोग हो। एक कप चिया खान दिए आफै ठिक भइहाल्छ नि। छोरीको हेरचाह होइन पस्ने भने यो भट यो तर कहाँबाट आयो? मास उता जा, उता जा, उत्ताउली मिना, यता हेर्न आऊ त। अनि मिसले टोकरीमा एउटा कागजको चिज देख्यो। ओहो, सर्प। किन त लाग्यो त्यसलाई? जा भाग भनेको। ए केटी, यो मूर्ख तरलाई यहाँबाट लगिहाल्छ। मेरो काकालाई केटी भनेपछि त मनै पर्दैन। भन्नु न, त्यो मेरो काका परेन। राजु, मिना, छिटो घर जाउँ, ढिला भइसक्यो। सुन त, मेरो नाम कमल हो। हामी मेलामा भेटौँ ल। हामी त्यो रोटेटिङमा खेल्ने है? हुन्छ। त्यही दिन साँझ हामी मेला घुम्न गयौँ। साह्रै रमाइलो भयो। यसरी झोक्राएर नबस्छ। ल, सर्कसको लागि तयार भइहाल। मिना, हेर त हाम्रो स्कुल। आमा, हेर्नुहोस् त त्यहाँ कमललाई। के छ कमल? त्यसै बखत मिठु सर्प नचाहेको ठाउँमा पुग्छ। मिठु,
मिठु के गरेको थियो यता त्यो बस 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 गरेको हेरचाह गरौ मिठु गरेको हेरचाह गरौ छोरीको होइन अब तेरो चाहिँ हेरचाह गर्छु बुझी मूर्ख त म के भन्दै थिएँ रे ओहो मिठु पर्ख म त्यसलाई निकालिदिन्छु लौ न कमल बिन्ती छ छिटो गर मिठु तिमी हिजो आज निकै सक्दो भएको छौ यता चुप लागेर बस अब एक शब्द बोल्यो भने सिधै घरतिर पठाइदिन्छु ल ल ल ल यो केटी त अहिलेसम्म यहीँ रहेछ होइन के गरेर बसिरहेको तिमीहरू यहाँ उहाँ सबैजना कुरिरहेछन् छिटो गर दाई सबिना साँच्चैकै बिरामी थियो दाई यसलाई पनि राजनको जस्तै आरामको खाँचो छ यो बिरामी सिरामी केही पनि होइन पछि आराम गर्ने बेलामा एक कप चिया खान दिए त आफै ठिक भइहाल्छ नि मेरो सर्पलाई हेर्छ यो कहिल्यै बिरामी हुँदैन हुन्छ मेरो प्यारो सर्प कमल तिम्रो काकाको यो साला राम्रो पाएन ठिक लाग मिठु औ सबिना कोसिस गरेर हेर सबिना तिमीले गर्न सक्दैनौ त्यसपछि त्यो ठुलो जादुगरले सबिनालाई डोरीमाथि चढ्न बाध्य गराए आदरणीय दर्शक महानुभावहरू मेरी भतिजीले डोरीमाथि चढेर तपाईँहरूलाई चमत्कार देखाउने छिन् त्यसैले कृपया जोडले ताली बजाउनुहोस् अब सबिनाले फेरि अर्को एउटा सबिना पछाडि हट्नुहोस् सबैजना पछाडि हट्नुहोस् ल मेरो छोरीलाई के भयो उनलाई डाक्टर देखाउनु पर्छ म घोडा गाडी ल्याउँछु मिना होइन मिना कता गयो म पनि आउँछु यो के तमासा हो हामीले छिटो गर्नुपर्छ डाक्टरले गाउँ छोडेर जान्छन् मिना हामी सबिनालाई डाक्टरका लाँदैछौँ के भन्ने बच्चाहरूलाई डाक्टरले गाउँ छोड्नु अगाडि नै तिम्रो लक्ष्य लिएर हामी पुग्यौँ मिठु छिटो जाऊ घोडा गाडी रोक म चलाउँछु होइन यो केटीलाई कहाँ लान आँटेको तपाईँ चुलाउनु चाहिँ हाम्रो केटाकेटीको के गरेर भलाइ हुन्छ हामी आफै विचार गर्छौँ बुझ्नुभयो मिठु पहिले नै पुग्यो मिठु पहिला के भयो यो त मिना कस्तो भयो होइन के भन्दैछ यो डाक्टर हामीलाई खेला पैसा चाँडै नै हिँड्नुपर्छ पर्ख कोही आए जस्तै छ तिमी साह्रै भाग्यमानी रहेछ धन्न खालि खुट्टा मात्रै मर्केको रहेछ तर यिनलाई आराम र औषधिको जरुरत छ धन्यवाद डाक्टर साहब हामीले यिनलाई यहाँ ल्याएर गल्ती गरेनछौँ हामीलाई थाहा भयो केटा र केटी दुवैलाई बराबरी हेरचाह गर्नुपर्छ भन्ने कुरा तोरेको एक छ गरौ डाक्टर मेरो सर्प बिरामी भयो लौले केही गरिदिनुहोस् तपाईँले किन आफ्नो सर्पलाई चिया खुवाउनुहुन्न चियाले फाइदा गर्छ नि होइन र मिना हामी कसरी धन्यवाद दिउँ तिमीलाई धन्यवाद मलाई होइन मिठुलाई दिनु अनि कमलले आफ्नो बाउको काममा काने खुसी गर्दै त्यही भन्यो हो
यो राम्रो उपाय हो। राजन र सबिना ठिक भएपछि हामी यो काम गर्न सक्छौँ। जब सबिना र राजन ठिक भए सबैजना हाम्रो स्कुलमा आए। हामीलाई साह्रै रमाइलो भयो। तिनका बाआमाले सबिना र राजनलाई स्कुल पढ्न पठाइदिने कुरा पनि सुनाए। कस्तो रमाइलो भयो है मित्रु? हामी छोरीको हेरचाह गरौँ। मीना, तिमी यो आप काका घरसम्म पुर्याएर आऊ त। रीता दिदीको घरमा सक्छु आमा। आऊ मिठो जाऊ। लौ मार्यो, त्यहाँ हेर त पसले। आऊ लुकौ। सारा कुराहरू योजना मुताबिक नै भइरहेका छन्। ओहो, त्यो सानी केटी मेरो छोरोको दुलै बन्ने छिन्। तिनी तरुनी, राम्री र सुशील पनि छिन्। घरको सारा काम उनले गर्ने भइन्। नोकरलाई अलग्गै तिर्नु पर्ने पैसा बच्यो। मेरो छोरो बाबु आजै सहरबाट फर्काइदैछ। आहा, कस्तो संयोग। को लिन्छु सानी दुलै? तिमीसँग भेट पाउँदा खुसी लाग्यो। हेर न, म एकदमै अप्ठ्यारोमा परेको छु। किन? के भएन त्यस्तो? मेरो बुवाले मेरो बिहे त्यो पसलेको छोरासँग गरिदिने भनेपछि तिमी सानी जुलाई बन्ने? सानी जुलाई? त्यो पसले साह्रै नै गाडी छ। उसले मेरो बुवासँग मेरो स्कुल रोक्न लगाउनु पर्छ अरे। त्यो पसले जुलाईको सट्टा नोकरी चाहेको छ भन्ने कुरा वनितालाई कसरी सुनाऊ? साली पसले म अहिले बिहे गर्न चाहन्न। पहिला म आफ्नो पढाइ पुरा गर्न चाहन्छु। मलाई साह्रै डर लागिरहेछ मीना। गत महिनामा मेरो उमेरको एउटी गाउँले केटी गर्भवती भएर मरि। मेरो गुरुआमाले भन्नुभएको यो उनको गर्भवती हुने उमेर थिएन अरे। लौ न, अब मैले के गर्ने होला? पहिला पढाइ सिकाउन चाहेको कुरा काका काकीलाई भनेनौ त? मैले कोसिस त गरेको थिएँ, तर के गर्नु भन्न हातै आएन। एकचोटि हजुरआमासँग सोधौ न। रीताको लागि जोडी सौँदो छ। तर छोरा, अहिले रीताको बिहे गर्ने बेला भएको छैन। मेरो पनि सानै उमेरमा बिहे भएको थियो। 15 वर्ष नपुग्दै जन्मेको मेरो पहिलो बच्चा मर्यो। त्यतिखेर मैले साह्रै नै दुःख पाएँ। धन्न म भाग्यले बाँचेँ। त्यसैले मैले जस्तै दुःख रीताले भोग्न नपरोस् भनेर म चाहन्छु। बुझिस्? तपाईँले ठिक भन्नुभयो। आफ्नो र बच्चाको हेरचाह गर्न सक्ने उमेर नभएसम्म बिहे गर्न राम्रो हो। हेर त त्यो केटीको गति, त्यसको पनि सानै उमेरमा बिहे भएको थियो। हेर बिचारी अहिले कस्तो दुःख पाएको थियो। आफ्नो जिउको ख्याल गरोस् कि बच्चालाई स्याहारोस्। तर यो जोडी साँच्चीकै सुहाउँदो छ। केटा हुनेवाला डाक्टर हो। म यस्तो अवसर गुमाउन चाहिँ चाहन्न। काका, यदि रीता दिदीले स्कुल पढ्न छाडिनन् भने उनी पनि त डाक्टर वा नर्स बन्न सक्छिन्। डाक्टर, नर्स। त्यति राम्रो पढेको मान्छेलाई किन छोरा लाउने? पढ्न दिउँ न। तर यो जोडी देखेर तपाईँहरू जङ्ग पर्नु होला भनेर मैले सोचेको थिएँ। तेरो कुरामा त सहमत छौ नि बाबु। तर रीताको उमेर नपुग्ने जेलसम्म हामीले कुर्न नै जाति हुन्छ। खै, तर पसलेले कुर्ला जस्तो चाहिँ मलाई लागेको छैन। राजु, तिमी मिठुसँग बजार जाऊ। म रीता भा ठाउँमा जान्छु। यहाँ के गरिरहेको रीता? जसरी हुन्छ बिहे ढिलो गराउन मैले आमा बुवालाई सम्झाउनै पर्छ। बुझ्यौ?
हजुरआमाले पनि सम्झाइसक्नुभयो, तर तिम्रो बुवाले यस्तो राम्रो जोडी गुमाउन चाहन्न भन्नुहुन्छ। ऊ डाक्टर भएर के भयो त? मिठु, क्या हेर त? अरे त्यो सबै नाश गरिदियो। भाग ए कुटाप सुगा भाग अझ भाग्दैन भाग अलग छिया सुगा। ओहो नाइ नाइ बिन्ती छ, नाइ कानुस छ त्यसरी। मिठु के भयो? मिठु मिठु उठ न मिठु। ठिक्कै भयो त्यसलाई। तिमीलाई केही पनि हुँदैन मिठु। यो पसलले त कस्तो दुष्ट मान्छे रहेछ। उसको छोरा पनि त्यस्तै हुनुपर्छ। के हुँदैछ यहाँ? हाम्रो शुक्र घाइते भयो, बाँच्छ होला है। खै हेरौँ त। हात्तिनु पर्दैन, यो जिउँदैछ। खास त्यस्तो चोट लागेको रहन्छ। धन्य ईश्वर। ए हेर त, मिठु त चल्न थाल्यो। ल अब चाहिँ भइहाल्छ नि। तपाईँले मिठुलाई बचाएर राम्रो गर्नुभयो। यो सब कसरी भयो? यो सब पसलेको दोष हो। उसले मिठुलाई यस्तो बनायो। ए म त लागे पनि। लौ त। कस्तो राम्रो मान्छे रहेछ। तर ऊ को होला? किन हाँसेको तिमीहरू? पख त्यो मान्छे को रहेछ म बुझेर आउँछु। ओहो मेरो छोरा, मेरो बाबु, तिमीलाई स्वागत छ। तिमीलाई देखेपछि त मेरो मन त्यसै खुसी हुन्छ। मेरो छोरा मेरो गाउँको सान भएको छ र ऊ चाँडै नै डाक्टर बन्दैछ। र छोरा मैले तिम्रो विवाहको लागि यसै गाउँकी भर्खरकी एउटी केटी छानेर राखेको छु। ठिकै छ नि बुवा, यसमा म के भन्नु? केटी चाहिँ को हो? तिनको नाम रिता हो। उमेर पनि भर्खरकी साह्रै राम्री छे। भर्खरकी? कति वर्षकी भइन्? के फरक पर्यो र? मेरो विचारमा जति सानी त्यति राम्री। तर कति वर्षकी छे? मेरो विचारमा त्यस्तै करिब 15 वर्षको हुनुपर्छ। मात्र 15 वर्ष कि? यति कम उमेरको केटीसँग त म बिहा गर्न सक्दिन। यो के भन्दैछौ तिमी? के अब तिमीलाई मेरो कुनै इच्छाको मतलब रहेन? मेरो मतलब त्यो होइन बुवा। मैले बिहे गर्ने केटीको उमेर 18 वर्षभन्दा कम हुनु हुन्न। तर किन? सानै उमेरमा आमा बन्नु हानिकारक हुन्छ भन्ने कुरा हामीले कलेजमा पढेका छौँ। मैले वचन दिइसकेँ, अब केही हुन्न। अर्को हप्ता त बिहे नै हुने भइसक्यो। ठिक छ, म तपाईँले भनेकै केटीसँग बिहा गर्नेछु, तर 3 वर्षपछि मात्रै। मलाई पनि त आफ्नै खुट्टामा उभिने मौका दिनुहोस् न। कस्तो अबुझ्यो भनेको त मान्ने होइन। के गर? त्यो मान्छे बाबु रहेछ, पसलेको छोरा। अब के भन्छ त रिता दिदी? नाइ नाइ, म अझै पनि बिहे गर्ने पक्षमा छैन। पहिला म आफ्नो पढाइ पुरा गर्न चाहन्छु। नचिन्नु, दाउको पनि अहिले बिहे गर्ने विचार छैन। उसको स्वास्नी कम्तीमा 18 वर्षको हुनुपर्छ रे। पसले त आउने हप्तामै बिहे गरिदिनु पर्छ भन्छ। रिता आउँदैछ। चुप लाग। आमा बुवा, म केही भन्न सक्छु? के कुरा हो छोरी? के कुरा हो भन्न रिता। म वास्तवमा पढाइ पुरा गर्न चाहन्छु हजुरआमा। होइन, यो के हुँदैछ? पसले बाहेक सबैजना बिहे ढिलै होस् भन्ने चाहन्छन्। ओहो मिठु, के भयो तिमीलाई? तिमी ठिक त छौ? म डाक्टर बोलाएर ल्याउँछु। तिमीलाई आफ्नो बुढो बाबुको केही मतलब छैन। बुवा, म तपाईँको खुसीको लागि जे पनि गर्न तयार छु, तर कानुन तोड्न सक्दिनँ।
18 वर्षभन्दा मुनिको केटीसँग बिहा गर्नु गैर कानुनी कुरा हो। मलाई कुनै मतलब छैन त्यसको। बिन्ती छ डाक्टर साहब, मसँग हिँड्नुहोस्, मेरो सुगर साह्रै बिरामी छ। हुन्छ कि म जाउँ त बुवा? त्यत्तिका पढेको जब एउटा चराको उपचारको निमित्त हो भने मेरो भन्नु केही छैन, जाऊ। धेरै समयपछि गाउँ फर्कदा मान्छेहरूको नाम पनि बिर्सिँदो रहेछ। त्यो केटीको नाउँ के हो? गीता दिदी हुन्। उनी असाध्यै राम्रो पढ्छिन् र 10 कक्षा पुरा गर्न चाहन्छन्। यो त राम्रो कुरा हो। आत्तिनु पर्दैन, 1-2 दिन आराम गर्यो भने उसलाई ठिक हुन्छ। बाबु, तपाईँ असल र बुद्धिमान देखिनुहुन्छ। मेरी छोरी रिता पनि चलाक छ। त्यसो हो भने रिताले पढाइ जारी राख्नुपर्छ। म पनि त डाक्टर बन्न पढिराखेकै छु। तपाईँको पनि पढिराख्ने नै विचार। हाम्रो रिता पनि त्यसै भन्छे। ठिकै छ नि, हामीलाई पनि त बिहाको हतार छैन। तर तपाईँको बुवा, उहाँको के विचार छ त? साँच्चै भनौँ भने उहाँ अहिले नै बिहे गरिदिने कुरामा ढिप्पी कस्तै हुनुहुन्छ। मलाई लाग्छ मैले छोरोको कुरो पनि सुनिदिनुपर्छ। म उसलाई कदापि गुमाउन चाहन्न। मेरा छोरा, म बुढेसकालमा आराम गर्न चाहन्छु। फेरि घरमा हेरचाह गर्ने पनि त कोही छैन। बुवा, मैले बुझेँ, तर त्यसको लागि हामीले अर्कै मान्छे पनि त राख्न सक्छौँ नि। त्यसो भए हाम्रो गाउँमा एउटा बिधुवै दुखी आइनेछ, त्यसलाई लगेर राख्नुहोस्, त्यसले काम गरिहाल्छ। तपाईँलाई यस्तो केही पर्यो भने हामी पनि छँदै छौँ नि। म पनि तपाईँलाई सघाउन सक्छु। म पनि फेरि कुरो यस्तो। त्यसो भए ठिक छ। त्यसो भए अर्को हप्ता बिहेको छिनोफानो गरौँ। नातेदार छरछिमेकीहरूलाई चाहिँ हाम्रो रिताको बिहे 3 वर्षपछि मात्र हुन्छ भनेर सुनाइदेऊ, हुन्न? हो, 3 वर्षपछि बिहा हुने भयो मिठु।